नमस्कार दर्शकबिन, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमानमा कसरी सूचना प्रविधिको प्रयोग गरिरहेको छ भन्ने विषयवस्तु आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। जल तथा मौसम पूर्वानुमान, यस सम्बन्धी तथ्याङ्क संकलन, सूचना सम्प्रेषण जस्ता जल तथा मौसम सम्बन्धी सम्पूर्ण कार्य गर्ने जिम्मेवार निकाय जल तथा मौसम विज्ञान विभागले सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ। विगतमा जल तथा मौसमको पूर्वानुमान, तथ्याङ्क संकलन, सूचना सम्प्रेषण लगायत जल तथा मौसम सम्बन्धी सम्पूर्ण कार्य भौतिक रूपमा म्यानुअल्ली हुँदै आएकोमा पछिल्लो समय विभागले विभिन्न सूचना प्रविधि प्रणालीको विकास गरी प्रयोगमा ल्याएको छ। वर्षेनी मौसमी विपदका कारण हुने जनधनको क्षति न्यूनीकरण तथा नियन्त्रणमा विभागले गर्ने पूर्व अनुमान महत्त्वपूर्ण हुने गर्दछ। विभागले यस्ता जोखिमलाई मध्यनजर गर्दै आफ्ना जल तथा मौसम सम्बन्धीका पूर्व अनुमान कार्यलाई सूचना प्रविधिमा रूपान्तरण गर्दै रियल टाइम तथ्याङ्क संकलन गर्दै आएको छ। हाम्रो विभागले मुख्यतः मौसम पूर्वानुमान, बाढी पूर्वानुमान लगायत विपदको समयमा मौसमको र बाढीको सूचना प्रवाह गर्ने गर्छ। सूचना प्रविधिमा आएको विकास, हाम्रो कर्मचारीहरूमा भएको क्षमता अभिवृद्धिका कारणले हामीले आजको दिनमा चाहिँ आइटीको प्रयोग नै विशेष रूपमा चाहिँ बढी गरिरहेको अवस्था हो। होइन, हाम्रा सबै केन्द्रहरू पहिला म्यानुअल थिए भनेदेखि आज हाम्रो रियल टाइम बेसिसमा चाहिँ हामीले चाहिँ हाम्रा स्टेसनहरू चाहिँ समयक्रमसँगै रूपान्तरण गर्दै लगिरहेको अवस्था हो। रियल टाइम भनेको अहिले तपाईँले हाम्रो कुनै पनि स्टेसनको डाटा हेर्नुभयो भने 15-15 मिनटमा नेपालमा के भइरहेको छ भन्ने जल तथा मौसमी तथ्याङ्कहरू हेर्न सक्ने अवस्था छ। यो बाहेक हामीले आधुनिक प्रविधिको हिसाबले चाहिँ राडार, सुर्खेतमा चाहिँ हाम्रो एउटा राडार चाहिँ स्थापना भइसकेको अवस्था छ भने पाल्पा र उदयपुरमा निकट भविष्यमा यो आर्थिक वर्षभित्र चाहिँ हामीले चाहिँ निर्माण कार्य सम्पन्न गर्छौँ। यो सम्पन्न भएपछि हाम्रो विशेष त हुने भनेको मौसम पूर्वानुमान र बाढी पूर्वानुमानको विश्वसनीयता अझ बढ्दै जाने हो। यो बाहेक हामीले भूपकरबाट प्राप्त हुने चित्रहरू र हामी न्युमेरिकल वेदर प्रेडिक्सनहरू र विभिन्न प्रारूपहरूको चाहिँ हामीले उपयोग गर्दै आइरहेको अवस्था हो। मौसमी विपद, वर्षा तथा बाढीका कारण वर्षेनी सयौँ मानिसले ज्यान गुमाइरहेका छन्। सही समयमा हुने सही सूचनाले जनधनको क्षति रोक्न सक्छ, न्यूनीकरण गर्न सक्छ, जसका लागि विभागले वेबसाइट, फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता सोसियल मिडिया लगायत एसएमएस मार्फत बाढीको जोखिम सम्बन्धी सूचना प्रवाह गरिरहेको छ। अन्तर्राष्ट्रिय परिवेशमा भएको समन्वय र सहकार्य, सूचना प्रविधिमा भएको विकास र हाम्रो कर्मचारीको क्षमतामा अभिवृद्धि भएको कारणले हाम्रो पूर्वानुमानहरू चाहिँ अब मिल्छ, यसमा कुनै शङ्का रहेन। जहाँसम्म जनमानसमा पुर्याउने चाहिँ कुरा छ, यसमा आजको दिनमा हामीले सूचना प्रविधिका सबै माध्यमलाई चाहिँ उपयोग गर्ने गरेका छौँ। सर्वप्रथम त हाम्रो बिहान र बेलुका मौसम पूर्वानुमान हाम्रो वेबसाइटमा राख्छौँ। होइन, 3-3 दिनको चाहिँ हामीले पूर्वानुमान गर्ने गरेको छ, त्यसमा वेबसाइटमा राख्छौँ। विशेष परिस्थितिमा 5 दिन अगावै पनि हामीले पूर्व सूचना र पूर्वानुमान चाहिँ हामीले दिन गरिरहेको अवस्था हो। यो बाहेक बाढीको बेलामा हामीले एसएमएस मार्फत सर्वसाधारणको मोबाइलमा सिधै चाहिँ के अरे विपद आउनुभन्दा घटीमा पनि 6 घन्टादेखि 8 घन्टाको चाहिँ समय राखेर चाहिँ हामीले चाहिँ सूचना पनि पुर्याउने गरिरहेका छौँ। यो बाहेक हामीले सोसियल मिडिया, फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि सूचना राख्छौँ। त्यो बाहेक हामीले विपदको बेलामा चाहिँ हाम्रो सूचनाहरू चाहिँ सरकारी निकायबाट पनि चाहिँ गर्ने हिसाबमा चाहिँ एनडिआरआरएम, सुरक्षा निकाय र 77 जिल्लामा कचका सिडियो सहरहरूलाई चाहिँ जनतामा सूचना जानुभन्दा 15 मिनट अगाडि चाहिँ उहाँहरूका चाहिँ सूचना पुर्याउने चाहिँ हामीले प्रयास गरिरहेका हुन्छौँ। अहिले हामीले चाहिँ समुदायमा आधारित भएर चाहिँ काम गर्ने पनि हाम्रो चाहिँ सोच राखेका छौँ। यो समुदायमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो सूचनालाई
किनभने आजको दिनमा चाहिँ हाम्रो टेलिभिजन रेडियो र एफएम चाहिँ लगभग लगभग चाहिँ हाम्रो चाहिँ सबै भौगोलिक क्षेत्रमा चाहिँ पुगेको अवस्थामा चाहिँ हाम्रो चाहना चाहिँ लोकल एफएम मार्फत लोकल रेडियो मार्फत चाहिँ सर्वसाधारणमा चाहिँ सूचना पुगोस् भन्ने प्रयासमा चाहिँ हामी त्यतातिर पनि अहिले लागिरहेको चाहिँ अवस्था चाहिँ छ। www.dhm.gov.np, hydrology.gov.np, mfd.gov.np लगायतका विभागका सूचना प्रविधि प्रणालीमा लगइन गरी जल तथा मौसम सम्बन्धी जानकारी लिन सकिनेछ। बाढी पूर्वानुमान महाशाखामा हामी चाहिँ यो बाढीको भविष्यवाणी के कसरी गर्छौँ भनेर चाहिँ हामीले यहाँ वेबसाइटमा यहाँहरूलाई देखाएको छौँ। यस यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चित्रमा, यहाँ चाहिँ हामी खोलाको किनारमा यसरी चाहिँ अटोमेटिक रेन के अरे यो फ्लड मोनिटरिङ स्टेसन भन्छ यसलाई। यो फ्लड मोनिटरिङ स्टेसनमा यहाँ सेन्सर हुन्छ, यो सेन्सरले चाहिँ यो वाटर लेभललाई मेजर गरिरहेको हुन्छ। यो पानी जति जति माथि आउँछ त्यति त्यति चाहिँ यसको यो डिस्टेन्स क्यालकुलेट गरेर एक्चुअल फ्लड कति हो यहाँ बेस लेभल रिफरेन्स लेभल बनाएको हुन्छ, गेज पाता ठोकेको हुन्छ साइडमा र त्यो अनुसारले चाहिँ अनि त्यसपछि पानीको लेभल कति बढो अनि त्यो आधारमा चाहिँ यहाँ विभिन्न मोडलहरू डेभलप गर्नुभएको छ हाम्रो फोरकास्टर फ्लड फोरकास्टरहरूले। अनि उहाँहरूले चाहिँ यो यो चाहिँ नदीको सतहहरू बढेको आधारमा चाहिँ कुन कुन एरियामा चाहिँ फ्लड चाहिँ को चाहिँ जोखिम छ विशेष गरी तल्लो तटीय क्षेत्रमा भनेर चाहिँ उहाँहरूले चाहिँ पूर्वानुमान गर्नुहुन्छ। मनसुनको बेलामा चाहिँ उहाँहरूले चाहिँ एसएमएस मार्फत एनटिसी र एनसेलको प्रयोगकर्ताहरूलाई एसएमएस पनि गर्ने गर्नुभएको छ। त्यसमा चाहिँ त्यो के भन्छ त्यो एरियामा चाहिँ जस्तो जहाँ चाहिँ जोखिम आउनेवाला छ करिब 24 घन्टाको आसपासमा त्यहाँनेरि चाहिँ उहाँहरूसँग डेटा हुन्छ, कुन कुन कस्टमरहरू त्यहाँनेरि पुग्नु भएको छ मोबाइल युजरहरू उहाँहरूको चाहिँ डेटा हुन्छ। अनि एनटिसी र एनसेललाई चाहिँ त्यो अलर्ट पठाइसकेपछि एनटिसीमा चाहिँ एक्सेस छ भिपिएन मार्फत अनि त्यसमा आफै हामीले यहीँबाट चाहिँ उहाँहरूले अपलोड गर्नुहुन्छ भने एनसेलमा चाहिँ हामी डाटा पठाउँछौँ र एनसेलकै आफ्नो स्टाफले चाहिँ त्यो डेटालाई अपडेट गर्नुहुन्छ र एसएमएस जान्छ र त्यसरी चाहिँ सतर्क गराइन्छ। हाम्रो प्रयोगकर्ताहरू चाहिँ सूचना प्रविधिसँग पहुँच भएको हुनुहुन्छ र इन्टरनेट कनेक्टिभिटीमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ गएर बाढीको अवस्था हेर्नको लागि hydrology.gov.np अथवा चाहिँ dhm.gov.np गएर पनि यहाँ हामीले नेपालको नक्सासहित यो चाहिँ वर्षाको विवरणहरू भयो, यो चाहिँ बाढीको विवरणहरू हाइड्रोलोजीमा गएर चाहिँ तपाईँले बाढीको विवरणहरू हेर्न सक्नुहुन्छ। जस्तो हामी यहाँ देख्न सक्छौँ महाकाली एट दार्चुला दत्तुमा हाम्रो स्टेसन छ, यसको चाहिँ मन्डे अप्रिल 24 मन्डेको चाहिँ 2023 चाहिँ 11:30 AM सम्मको डाटा, अहिले 48 भयो भने चाहिँ 11:30 चाहिँ अहिले कति छ त वाटर लेभल भनेर हेर्दाखेरि चाहिँ 1.04 मिटरको लेभल छ। अब यो चाहिँ बढ्दै बढ्दै गएर बर्खाको समयमा 5.8 भन्दा माथि गयो भने वार्निङ अलर्ट हुने स्थिति आउँछ भने 6.5 मिटरभन्दा माथि गयो भने चाहिँ त्यो चाहिँ अब डेन्जर लेभलमा जान्छ र यसबाट हामी यहाँ ट्रेन्ड पनि देख्न सक्छौँ। जस्तो अहिले चाहिँ नदीको सतह के ट्रेन्डमा छ भन्दा अहिले फलिङ ट्रेन्डमा छ, त्यो भनेको चाहिँ अब अलि खतरा छैन भन्ने बुझिन्छ र स्ट्याटस चाहिँ बिलो वार्निङ लेभल भनेर यसरी चाहिँ हामीले चाहिँ आम सर्वसाधारणले पनि हेर्न सक्ने गरी चाहिँ हामीले वेबसाइटको पनि व्यवस्था गरेको छौँ र यसमा चाहिँ अब बाढीको मात्रै हेर्नुभयो भने तपाईँले चाहिँ hydrology.gov.np अनि त्यसपछि आएर वर्षातको विवरण हेर्नुहोस् हेर्न चाहनुहुन्छ भने तपाईँ dhm.gov.npमा गएर पनि हेर्न सकिन्छ। यो चाहिँ हाम्रो पछिल्लो अहिले डेभलप गरेको वेबसाइट हो। सूचना प्रविधि प्रणाली मार्फत 24 घन्टा जल तथा मौसमको अवस्था मोनिटरिङ गरिरहेको विभागले बाढीबाट हुने क्षति कम गर्न बाढी प्रभावित क्षेत्रका बासिन्दालाई बाढीको सूचना सम्बन्धी करिब 1,30,00,000 एसएमएस पठाएको छ। हामीले बाढी पूर्वानुमान शाखाले चाहिँ देशभरिको कुन कुन स्थानहरूमा चाहिँ कति वर्षा भइरहेको छ र कुन कुन खोलामा कति बाढी आइरहेको छ भन्ने कुरा चाहिँ यसरी 10-10 मिनटमा विभागको सर्भरमा अपडेट हुन्छ। यो विभिन्न खोलाहरूको यहाँ हेर्नुभयो भने यो निलो लगाएको जति चाहिँ यो सबै कहाँ कहाँ कति वर्षा भइरहेको छ भन्ने मापन गर्ने उपकरण राखेको स्थान हो भने यो हरियो लगाएको स्थानहरू चाहिँ कुन कुन खोलामा जलसतह कति छ भनेर मापन गर्ने स्थानहरू हो र यही स्थानको आधारमा चाहिँ यो हामीले यो देशभरमा 273 चाहिँ बाढी पूर्वानुमान यो बाढीको पूर्व सूचना गर्नको लागि चाहिँ हामीले विभिन्न क्षेत्रहरू छुट्याएको छौँ। वर्षा र जलसतहको लागि चाहिँ हामीले पहिल्यै एउटा खतराको तह अथवा सतर्कता तह हामीले सेट गरेको हुन्छौँ र अब यदि वर्षा अथवा जुन जलसतह चाहिँ त्यो तहको नजिक पुगेमा अथवा त्यसलाई पार गर्ने सम्भावना भएमा अथवा पार गरेमा हामीले चाहिँ जनतालाई यो क्षेत्रमा भएको जनतालाई चाहिँ एसएमएसद्वारा सूचना दिन्छौँ होइन र अब यो वर्ष मात्रै हामीले 1,30,00,000 जति एसएमएस चाहिँ
जनतालाई पठायौँ। यहाँ हेर्नुभयो भने के छ भने यो नेपालभरिको वर्षा कहाँ कति भइरहेको छ भन्ने यसरी हामीले यहाँ हेर्छौँ र अब यहाँ देखे जस्तै अब यो हरेक तिन एक घन्टा तिन घन्टा छ घन्टा बाह्र घन्टामा चाहिँ कति मिलिमिटर हुँदाखेरि कुन लेभलको जोखिम हुन्छ भनेर यहाँ कलर कोडै राखिरहेको छ अथवा हरियो पहेँलो सुन्तला र रातो गरी। अब रातो भयो भने चाहिँ के हुने भयो त धेरै वर्षा भएको भन्ने बुझिने भयो। त्यसपछि हामीले के गर्छौँ त्यो क्षेत्रमा अब त्यति वर्षाले बाढी जाने हो कि होइन, आगामी समयमा चाहिँ वर्षाको पूर्वानुमान के छ र नजिकको खोला नालामा चाहिँ जलस्तर बढेको छ कि छैन, ती कुराहरूको आधारमा चाहिँ हामीले अब त्यो क्षेत्रमा अलर्ट गर्नुपर्ने हो कि होइन भन्ने हिसाबले चाहिँ एउटा अलर्ट गर्ने कि नगर्ने भन्ने खालको डिसिजन गर्छौँ। त्यो डिसिजन गर्नको लागि चाहिँ मनसुन अवधिभर यस शाखामा चाहिँ एकजना अधिकृत स्तर एकजना सहायक स्तर र अन्य आवश्यकता अनुसार थप कर्मचारीहरू चाहिँ हामी 24 घन्टा बसेर यसको अनुगमन गरिरहेको हुन्छौँ। हेलो नमस्ते, बाढी पूर्वानुमान शाखा कहाँबाट को बोल्नु भयो होला? हो हामीले तपाईँको क्षेत्रमा चाहिँ मेसेज पठाएको हो, तपाईँको आसपासको क्षेत्रमा चाहिँ भारी वर्षाहरू मापन भएको छ अनि तपाईँको यो तपाईँको आसपास भई बग्ने ठुल्ठुला खोलाहरूमा चाहिँ ठुलादेखि साना खोलाहरूमा चाहिँ अलिक बहावहरू बढ्ने भएकाले अलिक सचेत हुनु भनेर चाहिँ मेसेज आएको हो कि तपाईँले है। वर्षा र बाढीको जोखिम पूर्व अनुमानमा मात्र नभई वायुको ह्युमिडिटी मापनका साथै देशैभरिबाट आउने तथ्याङ्कलाई पुनः भेरिफाई गर्ने कार्यमा पनि सूचना प्रविधिको प्रयोग गरिरहेको छ विभागले। नेपालभरि लगभग अटोमेटिक वेदर स्टेसनहरू नेपालभरि नै छरिएर बसेका छन्। त्यहाँबाट हाम्रो के हुन्छ वेदर इन्फर्मेसनहरू आउँछन्, त्यो वेदर इन्फर्मेसनमा जुन हामीले सेन्सर युज गर्छौँ त्यो सेन्सरहरू बेला बेलामा हाम्रो डब्लुएमओले दिएको गाइडलाइन्स अनुसार क्यालिब्रेट गरेर अनि त्यसलाई हामीले ठिक छ भने फेरि इन्स्टल गरेर त्यसबाट डाटा लिन्छौँ, होइन भने के हुन्छ भने चाहिँ हामीले यहाँ क्यालिब्रेट गरेर हामीले कति इरर छ त्यो इरर भ्यालुलाई पत्ता लगाएर अनि फेरि करेक्सन गरेर हामीले इन्स्टल गर्छौँ। त्यसको लागि हामीसँग यहाँ ह्युमिडिटी च्याम्बर छ होइन, यो ह्युमिडिटी च्याम्बरमा हामीले चाहिँ ह्युमिडिटी सेन्सरहरूलाई क्यालिब्रेट गर्छौँ। यो चाहिँ ह्युमिडिटी च्याम्बर भयो, यसले एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ र हाम्रो चाहिँ त्यहाँ चाहिँ सेन्सरहरूको भ्यालु कति इरर आयो भनेर हेर्ने चाहिँ त्यहाँबाट सिस्टम हो। जस्तै हामीले ह्युमिडिटी गर्दैछौँ त्यस्तै हाम्रोसँग टेम्परेचर सेन्सरहरू पनि हाम्रो अटोमेटिक वेदर स्टेसनमा हुन्छ, त्यसको लागि हामीसँग यहाँ वाटर टेम्परेचर क्यालिब्रेटर बाथ छ होइन, यसमा हामीले लिक्विड राखेर त्यसको टेम्परेचर चाहिँ मेन्टेन गर्छौँ र हामीसँग जुन सेन्सर आउँछ त्यो टेस्ट सेन्सर र हामीसँग यहाँ भएको अलरेडी सेन्सरसँग कम्पेयर गरेर हाम्रो सेन्सर कतिको ठिक्क छ छैन भनेर यहाँबाट भ्यालु निकाल्छौँ। यो टेम्परेचरको लागि चाहिँ हामीसँग यो क्यालिब्रेसन इक्विपमेन्ट रहेको छ। हामीले जसरी ह्युमिडिटी प्रेसर टेम्परेचर गऱ्यो त्यस्तै हामीले प्रेसरसँग प्रेसर पनि क्यालिब्रेसन गर्ने हामीसँग इक्विपमेन्ट छ। यसमा चाहिँ हामीले सिमिलर प्रोसेस सबैको सिमिलर छ होइन, यसले चाहिँ हाम्रो प्रेसर चाहिँ क्यालिब्रेसन गर्ने गर्छौँ। विभागले विकास गरी प्रयोगमा ल्याएका सूचना प्रविधि प्रणालीले मौसमी विपदका कारण हुने जनधनको क्षति न्यूनीकरण गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको तथ्याङ्कले देखाउँछ। आजको दिनमा तपाईँले पूर्वानुमान र पूर्व सूचनामा $1 खर्च गर्नुभयो भने भविष्यमा चाहिँ $7 बच्ने चाहिँ यो अन्तर्राष्ट्रिय एउटा अध्ययनले देखाएको छ। बेमौसमी वर्षातले गर्दाखेरि चाहिँ 2 वर्ष अगाडि पूर्व सूचना हुँदाहुँदै पनि जनता मानसमा त्यो बुझ्न नसक्दा अथवा बुझाउन नसक्दा अरबौँको क्षति भयो भने यो साल दसैँपछि पानी पर्दाखेरि पनि समयमै हामीले पूर्व सूचना दिँदाखेरि हाम्रो धान क्षति कम भयो भने मतलब क्षति न्यूनीकरणको प्रमुख एउटा उपाय पूर्व सूचना र पूर्व प्रणाली नै हो। र यसको तपाईँलाई चाहिँ आधार हेर्नुहुन्छ भने गृह मन्त्रालयको विगत 15 वर्षको तथ्याङ्क हेर्नुहोस्। पूर्व सूचना प्रणाली नहुँदाखेरि बाढी तथा पहिरोबाट 10 वर्ष 15 वर्ष अगाडि 1000 मान्छेको मृत्यु हुन्छ भने आजको दिनको तथ्याङ्क हेर्नुभयो भने र यो सालकै 2079 सालको चाहिँ बाढीबाट मृत्यु भएको सङ्ख्या चाहिँ 19 कि 20 छ। भनेको मतलब पूर्व सूचनाको विगतको 5 वर्षको मात्रै तथ्याङ्क हेर्नुभयो भनेदेखि पूर्व सूचना र पूर्वानुमानको कारणले जनधनको क्षतिमा चाहिँ ड्रास्टिकल्ली 1000 बिलो 100 घटेको छ। विभागको अर्को महत्त्वपूर्ण कार्य
मौसम सम्बन्धी जानकारी मौसम पूर्वानुमान महाशाखाले गर्दै आएको छ। मुख्य गरी हवाई उडानका लागि आवश्यक मौसमको जानकारी लगायत मौसम सम्बन्धी सम्पूर्ण जानकारी मेट्रोलोजी सिस्टम मार्फत दिँदै आएको छ विभागले। मौसम पूर्वानुमान महाशाखामा चाहिँ हाम्रो आइटीको बारेमा भन्नुपर्दा रियल टाइम डेटाहरू र विभिन्न समयका कालका डेटाहरू पनि उपलब्ध छन्। त्यसका लागि कसरी उपलब्ध गएका छन् भन्दाखेरि एउटा सेटेलाइट सिस्टमबाट भइरहेछ र अर्को चाहिँ हाम्रो देशभरि विभिन्न ठाउँमा एडब्ल्युएस स्टेसनहरू छन् जहाँ चाहिँ हामीले रियल टाइमको डेटाहरू कलेक्ट गरेर चाहिँ एउटा एमआइसिएस टर्मिनल थ्रु चाहिँ हाम्रो सर्भर स्टोरेजमा पठाउँछौँ र त्यसकै थ्रु चाहिँ हामी फर्दर एनालाइज गरेर चाहिँ हामी ब्रोडकास्टिङ सिस्टममा गरिरहेको हुन्छौँ र यसका साथै हाम्रो भर्खरै दुईवटा स्थानहरूमा चाहिँ राडार सिस्टम इन्स्टल गरेको छौँ। त्यो राडार चाहिँ हाम्रो अहिले पाल्पा र उदयपुरमा इन्स्टल छ र अहिले चाहिँ हाल अपरेसनल टेस्टको फेजमा चलिरहेको छ। यसका साथै चाहिँ हाम्रो अर्को सिस्टम रेडियोसोन प्रत्येक बिहान उडाउने गरिन्छ वायुमण्डलका विभिन्न प्यारामिटरहरू अब्जर्भ गर्नको लागि र नेपालका विभिन्न स्थानमा लाइटनिङ नेटवर्क पनि छ जसले चाहिँ लाइटनिङ स्ट्राइक्सहरूको चान्सेसहरू एनालाइज गर्ने सिस्टमहरू हो। त्यो पनि सुविधा हाम्रो यस मौसम पूर्वानुमान महाशाखामा उपलब्ध छ। हामीहरूको यो अब्जर्भेसन रुम हो, अब्जर्भेसन यहीँबाट अब्जर्भेसन चाहिँ गरेर चाहिँ हामीले डाटाहरू कलेक्सन गर्छौँ। विभिन्न खालको डाटाहरू कलेक्सन गरेर एभिएसनको प्रयोजनको लागि चाहिँ डाटाहरू डिस्ट्रिब्युट गर्ने गर्छौँ। मेरो राइटमा रहेको यो दुईवटा डिस्प्लेमा रहेको माथिल्लो चाहिँ भैँसाला भन्ने कम्पनीले दिएको दुईवटा स्टेसन हाम्रो एयरपोर्टको रनवेमा छ र तलको चाहिँ हाम्रो एमएफटीको मतलब डिएचएमको स्टेसन अथवा जल तथा मौसम विज्ञान विभागको स्टेसनबाट आएको डाटाहरू डिस्प्ले भइरहेछ। यही डाटाहरूलाई हेरेर चाहिँ यिनीहरूकै आकलन गरेर हामीहरूले हरेक आधा घन्टामा मेटार पठाउँछौँ। मेटार चाहिँ यो हवाई उडानको लागि चाहिँ धेरै महत्त्वपूर्ण डाटा हुन्छ। हरेक आधा घन्टामा मेटार पठाइसकेपछि हामीहरूले तिन घन्टामा सिनोप्टिक एनालाइसिस गर्छौँ। जुन सिनोप्टिक एनालाइसिस भनेको चाहिँ देशैभरि विभिन्न स्थानकोमा भएको मेट्रोलोजिकल डाटा कलेक्सनको लागि गरिने यो अब्जर्भेसन हो होइन। त्यस लगायत यो कम्प्युटरमा चाहिँ अटोमेटिक मेसेज ह्यान्डलिङ सिस्टम भन्ने एउटा सफ्टवेयर छ जसले चाहिँ संसारभरिकै डाटाहरू आदान प्रदान गर्ने काम चाहिँ यसबाट गर्छ। यसैबाट चाहिँ हामीले हरेक आधा घन्टाको मेटार पनि संसारभरि नै डिस्ट्रिब्युट गर्छौँ भने 6-6 घन्टामा टाफ भनेर टर्मिनल एरोड्रोम फोरकास्ट पनि हामी पठाउँछौँ। त्यसका लगायत विशेष परिस्थितिहरूमा चाहिँ अब्जर्भरहरूले चाहिँ स्पेसी दिनुहुन्छ, स्पेसल वेदर इन्फर्मेसन चाहियो भने दिनुहुन्छ भने विशेष परिस्थितिमा फोरकास्टको लागि चाहिँ सिगमेट दिन्छौँ। जल तथा मौसम पूर्वानुमान तथ्याङ्क सङ्कलन सूचना प्रवाह लगायतका कार्यमा सूचना प्रविधि प्रणालीको प्रयोग गरिरहेको विभागका लागि नेपालको भू बनोट विद्युत इन्टरनेट लगायतका आवश्यक पूर्वाधारको कमी स्रोत साधनको कमी जस्ता चुनौती रहेका छन्। एउटा त नेपालको आफ्नो विशिष्ट भौगोलिक अवस्था नै इट्सेल्फमा चाहिँ चुनौती हो किनभने हाम्रा रियल टाइम स्टेसनहरू नेपालभरि चाहिँ छरेर राख्नको लागि चाहिँ एउटा त सबै ठाउँमा नेटवर्क भएको अवस्था हुनुपर्छ र विद्युतको पहुँच पुगेको अवस्था हुनुपर्ने हुन्छ। यो सबै ठाउँमा नभएको अवस्थामा चाहिँ हामीले जुन रियल टाइम स्टेसनहरू राख्छौँ यसलाई विस्तार गर्नको लागि चाहिँ अलिकति समस्या भइरहेको छ। अनि त्यस्तै गरी अर्को चाहिँ अब हामीले चाहिँ सूचना प्रवाह गर्नै पर्ने हुँदाखेरि चाहिँ हामीले कतिपय अवस्थामा चाहिँ सेटेलाइट डाटा ट्रान्समिसनको पनि लिएका छौँ। यो अलिकति महँगो पर्ने अवस्था छ। अनि त्यो बाहेक कस्तो हुन्छ भन्दाखेरि आइटीको विकास यति रफ्तारमा भइरहेछ, यति चाँडो टेक्नोलोजीहरू चेन्ज भइरहेछ, त्यो टेक्नोलोजीलाई तपाईँले एडप्ट गर्दै जानुपर्ने पनि अवस्था छ किनभने जति नयाँ टेक्नोलोजी चाहिँ एडप्ट गर्नुहुन्छ त्यति तपाईँको पूर्वानुमान र चाहिँ पूर्व सूचना चाहिँ विश्वसनीय हुन्छ र जनजनको क्षति त्यति नै न्यूनीकरण गर्न सक्ने अवस्था हुन्छ। त्यही भएर नेपालको भौगोलिक विकटतामा स्टेसनहरूको इस्टाब्लिसमेन्ट र मेन्टेनेन्स र आधुनिक सूचना प्रविधिको चाहिँ युज गर्नुपर्ने किनभने हाम्रो नेपाल जस्तो देशमा चाहिँ अलिकति बजेटको कन्स्ट्रेन्ट होइन सरकारको आफ्नै लिमिटेसनहरू हुन्छ। त्यो अवस्थामा चाहिँ आधुनिक प्रविधिहरू युज गर्ने सुपर कम्प्युटरहरू युज गर्न चाहिँ अलिकति चाहिँ रिसोर्सेसको चाहिँ कमी भएको चाहिँ अवस्था चाहिँ छ। यद्यपि यी र यस्ता चुनौतीका बावजुद विभागले कर्मचारीका लागि आवश्यक विभिन्न तालिम सम्पूर्ण जल तथा मौसमी केन्द्रहरूलाई मेन्युअलबाट डिजिटलमा रूपान्तरण जस्ता योजना बनाएको छ।
साथै पछिल्लो समय विश्वमा नै चुनौतीका रूपमा देखिएको जलवायु परिवर्तनको पूर्व अनुमानका लागि आवश्यक तयारी पनि गरेको छ विभागले। पाँच वर्ष अगाडिदेखिकै हाम्रो योजनामा चाहिँ हाम्रो पूर्वानुमानलाई विश्वसनीय बनाउनलाई हामीले राडार राख्ने, नेपालभरि तिनवटा राडार पुग्छ भन्ने चाहिँ एउटा अध्ययनले देखाएको थियो। अनि त्यो अनुसार हामीले तिन नेपालभरि तिन ठाउँमा राडार चाहिँ यो सालसम्म सबै सम्पन्न गरेर राखिसक्ने अवस्था छ। दोस्रो, नेपालभरि हाम्रो आजको दिनमा जल तथा मौसमी केन्द्रहरू करिब करिब 750 रहेका छन्। अब यसलाई धेरै जसो चाहिँ हाम्रो म्यानुअल थियो, अब यसलाई बिस्तारै क्रमिक रूपमा हामीले रियल टाइममा लगिरहेछौँ। आजको दिनमा हाम्रो 50% स्टेसनहरू चाहिँ रियल टाइममा लगिसकेका छौँ भने आगामी 3-5 वर्षभित्र चाहिँ हामीले यो स्टेसनहरू सबैलाई रियल टाइममा चाहिँ लगिसक्ने, वार्षिक रूपमा 50-60 हामीले गरिरहने त्यो एउटा चाहिँ योजना हामीसँग छँदैछ। त्यो बाहेक हाम्रो नेपाल अधिराज्यमा अब आज क्लाइमेट चेन्जको कारण, धेरै प्रोजेक्टहरू बनेको कारण र जनताको जल तथा मौसमी सर्भिसमा देखिएको इच्छा आकाङ्क्षालाई पूर्ति गर्नको लागि चाहिँ अब नेपालभरि अप्टिमम स्टेसन के हो त, कतिवटा चाहिँ नेपालभरि चाहिँ जल तथा मौसमी नेटवर्कहरू चाहिन्छ, त्यसको लागि हामीले एउटा मास्टर प्लान पनि तयार गरिरहेछौँ वर्ल्ड ब्याङ्कको सहयोगमा। त्यो मास्टर प्लानबाट हामी के गर्छौँ भने आगामी 10-15 वर्षभित्रसम्म नेपालमा कति स्टेसन राख्ने, सेक्टर वाइज हामी के कति चाहिँ सेवा र सुविधा दिने, त्यो सेवा र सुविधा दिनको लागि चाहिँ हामीलाई चाहिने ह्युमन रिसोर्सेस र फाइनेन्सियल रिसोर्सेस के हो, त्यही अनुसार भविष्यमा नेपाल सरकारलाई पनि योजना र ऊ गर्न सजिलो हुन्छ भनेर हामी एउटा मास्टर प्लानै तयारी गरेर अगाडि बढ्ने चाहिँ योजनामा चाहिँ रहेको छौँ। र निकट भविष्यमा आजसम्म हामीले अघि मैले भने 3 दिनको बाढी तथा मौसमको पूर्वानुमान दिइरहेको, विशेष परिस्थितिमा 5 दिनको दिइरहेको भने अब हामी 7 दिनसम्मको चाहिँ पूर्वानुमान दिने अवस्थामा पनि हामी पुग्छौँ र हामी त्यो पनि दिने तयारीमा छौँ भन्दाखेरि, अनि त्यस्तै गरी हामीले मनसुनको समयमा हाम्रो मनसुन के कस्तो हुन्छ, पानी चाहिँ नर्मलभन्दा धेरै पर्छ अथवा थोरै पर्छ भनेर चाहिँ मनसुन आउनुभन्दा 1 महिना अगाडि नै चाहिँ हामीले चाहिँ सिजनल मनसुनको पूर्वानुमान गरेका छौँ। यो वर्षदेखि हामीले चाहिँ हिउँदमा पनि हाम्रो चाहिँ वर्षा के हुन्छ भनेर हिउँदको वर्षा पूर्वानुमान गर्दैछौँ भने अब हामी चाहिँ प्री मनसुन पनि के हुन्छ भनेर चाहिँ पूर्वानुमान गर्ने तयारी गर्दैछौँ। यो भयो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई समय अगाडि नै चाहिँ 1 महिना अगाडि तपाईँले पाउनु भनेको तपाईँको कुनै पनि योजना गर्न, जस्तो मनसुनको कुरा गर्नुहुन्छ भनेदेखि 1 महिना अगाडि खबर दियो भने नेपाल कृषि प्रधान देश हो, हाम्रो आजको दिनमा पनि कृषि पानीमै निर्भर छ, आकाशे पानीमा कृषकहरूलाई योजना तयार गर्न कृषि मन्त्रालय थ्रु सहयोग पुग्ने हुन्छ। त्यस्तै गरी आज हामी विद्युत व्यापारको कुरा गरिरहेका छौँ, सिजनल ट्रेड डेफिसिट ऊ गर्नको लागि विद्युत व्यापारमा पनि यो पानीको उपलब्धतासँगै हाम्रो पूर्वानुमान अनुसार चाहिँ फोरकास्ट प्लेस प्लानिङ गरेर चाहिँ विद्युतको व्यापार गर्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यस्तै गरी यो सालको मनसुन कस्तो हुन्छ अथवा चाहिँ यो सालको हिउँ कस्तो हुन्छ भन्ने पूर्वानुमान भएपछि डिजास्टर रेस्पोन्सको पूर्व तयारी गर्नलाई पनि सहयोग पुग्ने चाहिँ हामीले अनुमान गरेको चाहिँ अवस्था हो। जल तथा मौसम विज्ञान विभागले विकास गरी जल तथा मौसमको पूर्व अनुमान, तथ्याङ्क संकलन, मोनिटरिङ, सूचना प्रवाह जस्ता कार्यमा प्रयोगमा ल्याएका विभिन्न सूचना प्रणालीले जनधनको क्षति न्यूनीकरणमा प्रभावकारी बनेका छन्। यदि यी सूचना प्रविधि प्रणालीलाई थप परिमार्जित र व्यवस्थित गर्दै समय सापेक्ष नवीनतम सूचना प्रविधि प्रणालीको प्रयोग बढाउँदै लैजाने हो भने यसले नेपालमा वर्षेनी वर्षा बाढीका कारण हुने जनधनको क्षतिलाई न्यूनीकरण तथा नियन्त्रण गर्नुका साथै जलवायु परिवर्तनको असर र प्रभावलाई न्यूनीकरण गर्न पनि उत्तिकै महत्त्वपूर्ण सहयोग पुग्नेछ। दर्शकबिन, आजको कार्यक्रममा हामीले जल तथा मौसम विज्ञान विभागले मौसमको पूर्वानुमानदेखि नागरिकलाई सुसूचित कार्यमा कसरी सूचना प्रविधिको प्रयोग गरिरहेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौँ। हस्त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।